आजको यो भिडियोमा चाहिँ हामीले Oppo A6c भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जसमा आज तपाईले 7000 mAh को ब्याट्री 120 हर्ट्ज एकदमै स्मुथ खालको एकदमै राम्रो खालको डिस्प्ले Android 15 अनि तपाईले यसमा इभन IP64 वाटर रेजिस्टेन्स पनि पाउन सक्नुहुन्छ र सबै कुरा चाहिँ तपाईले मात्र 21000 मा चाहिँ पाउन सक्नुहुन्छ। सो यो फोन चाहिँ कतिको राम्रो हुनेवाला छ। अब 21000 को प्राइस पोइन्टमा चाहिँ तपाईले नेपाली मार्केटमा थुप्रै फोनहरु देख्न सक्नुहुन्छ। अरु फोनहरु राम्रो हुन्छ कि यो फोन राम्रो हुन्छ भनेर पनि आजको यो भिडियोमा चाहिँ हामी एकदमै डिटेलली कुरा गर्न चाहदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपाली मार्केटमा भर्खरै लन्च भएको एउटा लेटेस्ट 20000 मा चाहिँ एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यो फोनको डिजाइनको बारेमा कुरा गर्नु पर्दा चाहिँ एकदमै क्लीन खालको लुक चाहिँ तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। हल्का ब्राउन टाइपको चाहिँ तपाईले फिनिशहरु यो फोनमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले दुईटा कलर अप्सन पाउन सक्नुहुन्छ, एउटा भनेको व्हाइट र एउटा भनेको पर्पल। अनि यो फोनको जुन क्यामेरा मोड्युल छ त्यसले चाहिँ तपाईलाई चाहिँ आइफोन को टाइपको भाइब्स तपाईलाई प्रोभाइड गर्छ। आइफोनको टाइपको क्यामेरा मोड्युल छ। अनि सबभन्दा नोटिसेबल थिङ भनेको चाहिँ यो फोन चाहिँ अलिकति मोटो छ। यिनीहरुको ठुल्ठुलो टाइपको फोनहरु बल्की टाइपको फोनहरु मन पर्ने मान्छेहरुलाई चाहिँ यो फोन एकदमै ठिक हुन्छ र म जसको फिलो फोनहरु मन नपराउनेलाई चाहिँ अलिकति झाटा नै हुन्छ। त्यही यो फोन चाहिँ अलिकति ठुलो नै छ। त्यो 7000 mAh को ब्याट्रीले गर्दा चाहिँ यो फोन अलिकति मोटो हुन पुगेको हो। अनि यो फोनको वेट पनि तपाईको चाहिँ 215 ग्राम छ। भन्नुको मतलब अलिकति हेभी टाइपको यो फोन चाहिँ तपाईलाई फिल हुन्छ। IP64 को वाटर रेजिस्टेन्स छ। सबै कुरा चाहिँ एकदम राम्रो छ। डिजाइन बिल्ड क्वालिटीहरु सबै कुरा एकदमै राम्रो छ। प्राइस पोइन्ट अनुसार चाहिँ मेन कुरा चाहिँ प्राइस पोइन्ट हो हैन। प्राइस पोइन्ट अनुसार चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा 6.75 इन्चको HD प्लस तपाईले डिस्प्ले पाउन सक्नुहुन्छ। LCD डिस्प्ले 120 हर्ट्ज को रिफ्रेश रेट छ। अनि तपाईको जुन 120 हर्ट्ज रिफ्रेश रेट छ त्यो एकदमै स्मुथली हुन्छ। तपाईले टिकटकहरु चलाउँदा फेरि इन्स्टाग्राम भिडियोहरु चलाउँदा फेरि एकदमै स्मुथली स्क्रोल हुन्छ। सो एकदमै दामी रहेको छ। अनि तपाईले यसमा चाहिँ 900 निट्सको ब्राइटनेस पाउन सक्नुहुन्छ। उसले गर्दा तपाईले यदि बाहिर गएर कुनै फोन युज गर्नुहुन्छ भने राम्रै खालको भिजिबिलिटी हो तपाईले पाउन सक्नुहुन्छ। त्यही हो कुनको डिस्प्लेमा चाहिँ के कमजोरी छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ HD प्लस त्यो भन्छ फुल HD प्लस रेजोल्युसन छैन र LCD डिस्प्ले भएको कारणले अलिकति चाहिँ बराबर नबटाको फिल हुन्छ हैन। सो त्यही दुईटा कुरा चाहिँ कमजोर छ। बाकी डिस्प्लेको साइज डिस्प्लेको त्यो स्मुथनेस चाहिँ सबै कुरा चाहिँ एकदमै राम्रो भएको छ। यो फोनको परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यसमा युनिसक T7240 भन्ने प्रोसेसर रहेको छ। जसले गर्दा चाहिँ तपाईले सोशल मिडियाहरु युट्युबहरु नर्मल टाइपको एप्सहरु छ मजाले युज गर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ यो फोनमा हल्का गेमिङ पनि गर्न सक्नुहुन्छ। केही प्रब्लमहरु फेस गर्नु पर्दैन। तर यो प्रोसेसर चाहिँ तपाईको हेभी गेमिङको लागि बनेको हैन। जति पनि हाम्रो मिड रेन्ज 7 मा भएको स्मार्टफोनहरु हुन्छ त्यसमा चाहिँ तपाईले हेभी गेमिङ गर्न सक्नुहुँदैन। स्न्याप पनि सक्नुहुँदैन। तर नर्मल कुराहरु चाहिँ मजाले चल्छ। इन्स्टाग्राम फेसबुक टिकटक अल्टा पुरा गेमिङको नि इभन तपाईको चाहिँ मजाले नै चल्छ। सो गभर्नमेन्टको मामलामा तपाईको यो फोन चाहिँ प्राइस अनुसार ठिकै हो। यो प्राइसमा जति पाउनु पर्ने र त्यति चाहिँ तपाईले मजाले पाइराख्नु भएको छ। अब यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा 7000 mAh को ब्याट्री छ। जो कि तपाईको एकदमै दामी खालको ब्याट्री हो। लगभग तपाईको 2 दिनसम्म चाहिँ फोनलाई चार्ज नगरी पनि मजाले ब्याट्री पुग्छ। चार्जिङ स्पिडको बारेमा कुरा गर्नु पर्दा चाहिँ मात्र 15 वाटको चार्जिङ स्पिड चाहिँ तपाईले पाइराख्नु पर्ने चाहिँ एकदमै कम हो। यो भनेको चाहिँ हैन अलिकति चार्जिङ स्पिड चाहिँ 45 वाटसम्म लगेको रहेछ। दामी हेल्दी ब्याट्री कसम बबाङ हेल्दी ब्याट्री। तर के गर्ने चार्जिङ स्पिड धेरै नभए पनि तपाईको चाहिँ ब्याट्रीको जुन क्यापेसिटी चाहिँ एकदमै दामी रहेको छ। 2 दिनसम्म मजाले ब्याट्री टिक्छ। यो फोनको क्यामेराको बारेमा कुरा गर्नु पर्दा 13 मेगापिक्सलको मेन क्यामेरा र 5 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। क्यामेरा चाहिँ तपाईको बेसिक नै रहेको छ। त्यस्तो खासै राम्रो कुरा चाहिँ हैन, त्यस्तो खासै नराम्रो कुरा पनि छैन। बेसिक टाइपको डिसेन्ट टाइपको रहेको छ। तपाईले राम्रो लाइटिङ यदि दिनुभयो भने राम्रो फोटोजहरु आउँछ। लाइटिङ नराम्रो भयो भने फोटो चाहिँ भल्टी एकदमै नराम्रो आउँछ। सोशल मिडियामा फेसबुक टिकटकतिर अपलोड गर्ने टाइपको फोटोज भिडियोजहरु चाहिँ तपाईले मजाले खिच्न सक्नुहुन्छ। यो बजेट स्मार्टफोनहरुको लिने प्रब्लम हुन्छ। क्यामेरा चाहिँ तपाईले चाहिँ राम्रो पाउने हुँदैन, राम्रो नराम्रो हुँदैन। तर डिसेन्ट टाइपको तपाईले क्यामेराहरु पाउन सक्नुहुन्छ। यो फोनको एक्स्ट्रा फिचर्सहरुको बारेमा कुरा गर्नु पर्दा तपाईले यो फोनमा Android 15 विथ कलर OS 14 पाउन सक्नुहुन्छ। साइन माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर, हेडफोन ज्याक, अनि तपाईले चाहिँ एउटा एक्सपान्डेबल स्टोरेज क्यापेसिटी पाउन सक्नुहुन्छ। र यसमा तपाईले USB टाइप-C पनि पाउन सक्नुहुन्छ। सो ओभरअल तपाईको चाहिँ एक्स्ट्रा फिचर्सहरुको यो चाहिँ हाम्रो फोनमा चाहिँ एकदमै राम्रो रहेको छ। अब लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दा पनि यदि तपाईलाई चाहिँ एउटा ठुलो डिस्प्ले चाहिएको छ हैन
स्पेसली तपाईँले कन्टेन्टहरू एकदमै हेर्नुहुन्छ, मुभिजहरू हेरेको तपाईँले एकदमै मनपर्छ, ब्याट्रीको एकदमै राम्रो चाहिएको छ, सबै कुरा एकदमै राम्रो खालको चल्नु हुन्छ नि, इन्स्टाग्राम फेसबुक सबै कुरा एकदमै राम्रोसँग चल्ने टाइपको फोन चाहिएको छ भने चाहिँ यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हुनसक्छ। र यदि तपाईँहरूले गेमिङको लागि, क्यामेराको लागि, चार्जिङ एकदमै फास्ट चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ यो फोन चाहिँ नकिन्नुहोस्, नभए फोनमा चाहिँ तपाईँले चाहिँ बुढाहरू पाउनुहुन्न। ताकि इङ्ग्लिस फोनको बारेमा हेर्नु तपाईँलाई चाहिँ केही क्वेसन छ भने तर कमेन्ट गर्छु न, कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। अब सी यु इन द नेक्स्ट भिडियो।